Hello everyone and welcome to TradeXNepal and again back to weekly analysis. हामी NEPSE बाट स्टार्ट गर्छौं र यो चाहिँ क्विक भिडियो हुनेवाला छ किनभने हामी अहिलेसम्म हामीले सहिले पनि weekly week wise हामीले एनालाइज गर्दै गइरहेछौं. So we don't need to analyze it from the beginning. पहिलेको एनालाइसिस नै छ, सो त्यही अपडेट मात्रै गर्ने छु. सो हाम्रो NEPSE मा चाहिँ हाम्रो डेली POI मा ट्याप भएर आवरली मा कन्फर्मेसन दिएको थियो अनि त्यही आवरली POI बाट रियाक्ट गरेको छ. लेट्स सी व्हाट इट डज. हामी लेट्स नट बी श्योर यहीबाट माथि जान्छ हायर हाई बनाउँछ भने, तर वी क्यान सी इन द प्रोबेबिलिटीज हैन. यहीबाट माथि जान पनि सक्छ, बट मोर लाइकली यो आवरली POI मा आउँछ जस्तो लाग्छ मलाई चाहिँ. माई पर्सनली चाहिँ यसरी यो POI यो बेरिश POI बाट यहाँबाट रियाक्ट गरेर एउटा लो बनाएर अनि बल्ल माथि जान्छ जस्तो लाग्छ आई थिंक. तर अहिलेसम्म ठिकै छ, पोजिटिभ छ. यहाँनिर आवरलीमा कन्फर्मेसन दिएर आवरली POI बाटै गएको छ, तर यो आवरलीमा चाहिँ इन्ड्युसमेन्ट चाहिँ थिएन. सो यहाँ तल चाहिँ इन्ड्युसमेन्ट क्रिएट गरेछ. यो तलको इन्ड्युसमेन्ट लिन आउँछ जस्तो लाग्छ मलाई एकचोटि. सो यो स्टक्सहरुमा नि धेरै जस्तोमा अब एकचोटि लास्ट स्विङ डाउन साइड आउँछ जस्तो देखिन्छ धेरै जस्तो म्याक्सिमममा. सो त्यही भएर चाहिँ मलाई यस्तो लाग्छ है, एकचोटि यो लो पनि लिन्छ यो इन्ड्युसमेन्ट लिएर अनि बल्ल माथिको मोमेन्टतिर लाग्छ जस्तो लाग्छ मलाई. सो अहिलेसम्म ठिक छ. ओभरअल डेली POI बाट ट्याप भएर कन्फर्मेसन छ, राम्रै छ. अब अर्को नेक्स्ट सेक्टर हेरौँ. ब्याङ्किङ जस्तो लाग्छ, ब्याङ्किङ ल. सो ब्याङ्किङमा यही यो विकलीमा हेरेको थियौँ हामीले. विकलीमा राम्रै छ, ब्रेकअप स्ट्रक्चर छ. यहाँ ब्रेकअप स्ट्रक्चर, यो नयाँ रेन्जको ब्रेकअप स्ट्रक्चर, योभन्दा प्रिभियस रेन्जको ब्रेकअप स्ट्रक्चर यो छ. सो यो दुईवटा ब्रेकअप स्ट्रक्चर भयो, एउटा अर्को पनि ब्रेकअप स्ट्रक्चर भयो नि हाम्रो रिभर्सल कन्फर्मेसन हुन्छ. अनि ब्याङ्किङमा इन्टर गर्नलाई चाहिँ वी हेभ दिस POI. यो POI मा वेट गर्दैछौँ. सो मोर लाइकली यहाँबाट एकचोटि फेरि लो आएर अनि बल्ल यसरी माथि जाने चान्सेस देखिन्छ. सो नेक्स्ट इन्डेक्स सो डेभलपमेन्ट इन्डेक्स. डेभलपमेन्ट पनि राम्रो छ. यहाँनिर ब्रेकअप स्ट्रक्चर थियो यहाँबाट विकलीमा. सो यो ब्रेकअप स्ट्रक्चर छ. डेलीमा पनि राम्रै छ. सो डेलीमा यो ब्रेकअप स्ट्रक्चर छ अनि यहाँनिर विदाउट इन्ड्युसमेन्टवाला POI यो छ अनि विथ इन्ड्युसमेन्टहरू चाहिँ यो दुईटा POI छ. सो जब यो POIसहरुमा आउँछ तब मात्रै वी विल सी इन डेभलपमेन्ट ब्याङ्क. यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ स्टिल अलिकता वेट गर्ने नै देखिन्छ. फाइनान्स. सो फाइनान्स पनि नाइस, राम्रै छ. यहाँ एउटा इन्ड्युसमेन्ट लिग्यो अनि यो फेरि लिक्विडिटी लिग्यो एन्ड इट रियाक्टेड फ्रम वान डे POI. लुक्स गुड. अनि इन्डिभिजुअल स्टक्सहरुमा हेरेर वी क्यान लुक फर बाई चाहिँ यसमा पनि. अनि यहाँनिर इन्ड्युसमेन्ट छ. सो वी क्यान टार्गेट दिस हाई. यो हाईलाई टार्गेट गर्न सकिन्छ. अनि इफ मार्केट एउटा स्विङ लो आउँछ भने एउटा लो त्यो लिक्विडिटी स्विपको लागि आउँछ भने दिस आर द टु POIs वी आर लुकिङ इन फाइनान्स. नत्र स्टक वाइज हेरेर बिस्तारै लिँदाखेरि हुन्छ ट्रेडहरू. होटल्समा. सो होटल्समा डेलीमा यो त्यो स्ट्रक्चर यो POI छ. वी आर स्टिल वेटिङ. अनि यहाँनिर एउटा बेरिश POI छ. सो यो बेरिश POI बाट माइट रियाक्ट. यो बेरिश POI छ. यहाँबाट रियाक्ट गरेर मेबी न्यू यो लोलाई लिन आउँछ जस्तो लाग्छ. सो यसरी चाहिँ हेरिरहेको छु मैले होटल्समा चाहिँ. सो स्टिल वेटिङ. हाइड्रोपावरमा नि स्टिल वेटिङ. यो POI त यो POI इनभ्यालिड भइसक्यो एन्ड वी हेभ दिस POIs. यो डेली POI, यो विकली POI. विकलीमा पनि राम्रो छ. सो यो विकली POI छ. विकलीलाई नि रिफाइन गर्छ भने यहाँनिर डेली POI छ. सो यो डेली POI वी आर वाचिङ.
अनि डेलीमा यहाँनिर इन्ड्युसमेन्ट पनि छ सो दिस इज गुड सरी सो हाइड्रो पावर भयो इन्भेस्टमेन्ट हेरौँ इन्भेस्टमेन्ट यो 1 डे पिवाईबाट त रियाक्ट गरेछ तर स्टिल वी आर इन जर्नी यो जर्नीमा छौँ कुन चाहिँ भन्दा यो हाई ब्रेक गर्न फेल गरे त सो इट्स टार्गेटिङ दिस लोको लिक्विडिटी सो यो लोमा आउने जर्नीमा छौँ हामी स्टिल सो यहाँबाट रियाक्ट गरे तर स्टिल आई एम नट बुलिस इन दिस इन्भेस्टमेन्ट स्टिल यहाँनिर एउटा यो लो चाहिँ लिन आउँछ जस्तो देखिन्छ बिकज टेक्निकली यो हाई फेल गरेछ भने इट्स साइन अफ विकनेस अनि इट निड्स मोर लिक्विडिटी सो लिक्विडिटी तलको लिक्विडिटी लिन आउँदैछ इन्भेस्टमेन्ट आर नट गुड फर नाउ अहिलेको लागि लाइफ इन्सुरेन्स चाहिँ ठिकै छ राम्रै छ किन भन्दा यहाँ डेली पिवाईबाट रियाक्ट गरेको थियो अनि डेली पिवाईबाट यहाँनिर अनि यो हाई ब्रेक गर्दै यो हाई ब्रेक गर्दै गरेको थियो सो हियर वाज आवर पिवाई यो पिवाईमा रियाक्ट गरेको छ अनि स्टिल एउटा यहाँबाट यसरी स्टिल एउटा डिपर पेनिट्रेसन हुनसक्छ यो पिवाईमा अनि बल्ल यो पिवाईको 50% जति लिएर अनि बल्ल माथिको लागि मुभमेन्ट जान्छ जस्तो लाग्छ मेरो पर्सनल्ली चाहिँ सो यहाँनिर वान डेमा ट्याप भएको छ 1 आवर डेमा कन्फर्मेसन हेर्न मिल्छ सो नेप्से एउटा लो गर्छ भने यसले पनि लो एउटा बनाउँछ सो लो बनाउँदाखेरि 0.5 मा आउने देख्छु म चाहिँ सो माइक्रोफाइनेन्स सरी म्यानुफ्याक्चरिङ यस्तो छ यो डेलीमा एउटा यो लास्ट रेन्ज छ इट्स कमिङ डाउन अनि जबसम्म यो डिस्काउन्ट जोनमा आउँदैन तबसम्म हेर्दैनौँ हामी सो डिस्काउन्ट जोनमा एउटा यो पिवाई पनि छ यो एउटा 1 डे पिवाई ठिक छ ल यो 1 डे पिवाई एउटा एड भएको छ सो विकलीमा हेर्छौँ भने चाहिँ यो विकली पिवाई नै हो यो तलबाट रेन्ज हेर्दाखेरि दिस इज नट इन डिस्काउन्ट जोन तर डेलीमा हेर्दाखेरि ठिक छ है डेलीमा हेर्दाखेरि यहाँबाट ट्रेड लिन मिल्छ एउटा सो यो रेन्जमा एउटा ट्रेड हेर्न मिल्छ यहाँबाट सानो ट्रेडर सर्ट टर्म ट्रेडर सो म्यानुफ्याक्चरिङ स्टिल वेटिङ माइक्रोफाइनेन्स राम्रो देख्छु म चाहिँ किन भन्दा यो लास्ट भिडियोमा भने जस्तै यहाँ विकली ब्रेकअप सक्सेस छ विकली पिवाईमा आएको छ अनि डेलीमा कन्फर्मेसन दिएको छ तर पिवाई चाहिँ यहाँनिर यो चाहिँ ओल्ड प्रिभियस रेन्जको पिवाई हुने भएर मैले 2 डेमा लिएको छु 2 डेमा गर्दाखेरि चाहिँ प्रिभियस रेन्जको पिवाई नै हुन्छ सो दिस इज स्टिल भ्यालिड अनि एउटा अझ तल स्विङ आउनै बाँकी छ स्टिल पिवाईमा आएकै छैन सो आई एम लुकिङ माइक्रोफाइनेन्स अलि इन्ट्रेस्टिङ लागिरहेछ मलाई सो जब यसमा आउँछ देन वी लुक फर ट्रेड इन्डिभिजुअल स्टकहरुमा ठिक छ कुनै इन्डिभिजुअल स्टक्सहरुमा राम्रो छ त्यसमा एक्युमुलेट गर्दैछु सो नेप्से भयो नन लाइफमा चाहिँ के थियो यहाँ विकली पिवाईमा ट्याप भएर डेलीमा यसरी स्ट्रक्चर बनाएको थियो तर डेली स्ट्रक्चर चाहिँ के भयो त
यो ब्रेक गर्यो, यो ब्रेक गर्यो, यो ब्रेक गर्यो, तीनवटा ब्रेक भइसकेको छ। सो वी आर तल भन्नाले यो जुन हायर हाई बनाउँदै गएको थियो त्यो चाहिँ इनभ्यालिड भयो भन्नाले वी वर इन अप ट्रेन्ड, यहाँनिर अप ट्रेन्ड देखिन्थ्यो तर यहाँनिर डाउनमा ब्रेक गरेछ। सो वी क्यान एक्सपेक्ट यहाँबाट वान डेबाट यो वान डेको हाईलाई चाहिँ यहाँसम्म चाहिँ टार्गेट एक्सपेक्ट गर्न सक्छौँ। अनि वी आर इन दिस ट्रेडिङ रेन्ज राइट नाउ, यो हाई यो लो। सो डाउन साइड छ हाम्रो ट्रेडिङ रेन्ज नन लाइफमा चाहिँ यहाँबाट यहाँसम्म। सो हामीले यो हाईलाई चाहिँ एक्सपेक्ट गर्न सक्छौँ, त्यो चाहिँ 0.5 पनि छ। सो वान डेमा ट्याप भयो, 1 आवरमा कन्फर्मेसन हेरेर वी क्यान लुक फर इन्ट्री, तर सर्ट टर्म इन्ट्री मात्रै। सेट। सो यहाँनिर 1 आवरमा कन्फर्मेसन भयो भने चाहिँ वी क्यान इन्टर फ्रम हियर। यो चाहिँ हाम्रो कन्फर्मेसन इन्ट्री हुन्छ अनि हाम्रो इन्ट्री यहाँबाट यसरी हुन्छ। हाम्रो इन्ट्री यहाँबाट हुन्छ 1 आवर पिवाईबाट, अनि हाम्रो डेली पिवाईबाट गऱ्यो भने डेली हाईलाई वी टार्गेट। सो वी टार्गेट दिस हाई। सो यो टार्गेट हो हाम्रो चाहिँ, वी अकर्डिङ टु आवर स्ट्राटेजी। तर इफ इट निड्स टु ब्रेक डाउन साइड यो पिवाईबाट जान सक्ने चान्स जस्तो लाग्छ। यो यसरी वी क्यान टार्गेट दिस हाई, अनि यो टार्गेट अचिभ भएर यो पिवाईबाट अनि फल हुने देख्छु म चाहिँ। सो वी क्यान लुक फर इन्ट्री इन नन लाइफ इन्सुरेन्स। नन लाइफ राम्रै छ, एउटा ट्रेड खान मिल्छ मजाले 20-25% को। सो नन लाइफ भयो। अदर्स यहाँ ट्याप भएर छैन, स्टिल वी आर वेटिङ, यहाँनिर वेट गर्दैछौँ। तर एचआरएलमा राम्रो छ क्यारे। एचआरएलमा यो पुरानो 4 डे पिवाई थियो, इट वाज होल्ड तर इट रियाक्टेड हियर। यहाँबाट रियाक्ट गर्छ भने वी क्यान लुक फर यहाँनिर 4 आवरको हाई। सो यहाँसम्म टार्गेट गर्न सक्छौँ यहाँबाट इन्ट्री गरेर एचआरएलमा चाहिँ। सो एचआरएल चाहिँ डाउन ट्रेन्ड यहाँनिर हाम्रो अप ट्रेन्ड थियो, त्यो रिभर्सल साइन देखिसकेको छ, 3टा ब्रेकअप सक्छ टु द डाउन साइड। सो यो डाउन साइडमा छौँ हामी चाहिँ, यो चाहिँ पुल ब्याक ट्रेड हुनेछ। सो अदर्स हेरौँ, अदर्स त्यही नै छ, राम्रो छ। अदर्स स्टिल वी आर इन अप ट्रेन्ड, यहाँनिर विकली पिवाईमा वेट गर्दैछौँ। विकली पिवाईबाट वी क्यान इन्टर नियर टु आवर विकली पिवाई, अनि हाम्रो स्टक्स इन्डिभिजुअल स्टक्स हेर्दै गर्दा हुन्छ। अदर्समा ट्रेडिङ, सो ट्रेडिङमा चाहिँ स्टिल यही होल्ड गरिरहेछ। यो होल्ड गरुन्जेल ठिक छ, नत्र होल्ड गर्दैन भने यहाँसम्म छ। इन्डिभिजुअल स्टक्सहरूमा हेर्न मिल्छ। अनि यहाँ त्यही नै हो, इन्डिभिजुअल स्टक्सहरूमा हेर्न मिल्छ। तर यो इन्ड्युसमेन्ट चाहिँ छैन यो पिवाईमा। सो इट्स नट अ स्ट्रङ पिवाई, यहाँनिर इन्ड्युसमेन्ट छ। सो इट माइट कम हाई चान्सेस, यहाँसम्म आउने चान्सेस हुन्छ। सो यही नै हो सबै इन्डेक्सहरूको अपडेट्स। अनि कुन चाहिँ हाम्रो राम्रो भयो भन्दा लाइफ इन्सुरेन्सहरू ठिक छ, नन लाइफ ठिक छ, अदर्स ठिक छ, अनि माइक्रोफाइनेन्स छ। सो चारवटा चाहिँ इन्डेक्सहरू चाहिँ मैले वाच लिस्टमा हालेको छु। सो यो चाहिँ अपडेट, इफ यु वान्ट टु गेट अपडेट
हाम्रो डिस्कर्ड च्यानलमा हामी अपडेट गरिरहेको हुन्छु मैले अपडेट गरिरहेको हुन्छु सबै लाइफबाट कुन स्टक्सहरू नन लाइफबाट कुन स्टक्सहरू सबै अपडेट गरिरहेको हुन्छ यु क्यान जोइन आवर डिस्कर्ड च्यानल फ्रम द लिङ्क द्याट इज इन बायो युट्युबमा भएको बायोबाट यु क्यान जोइन द डिस्कर्ड अनि मैले एउटा दुईवटा देखाइदिन्छु यो युएआइएल थियो हाम्रो इन्ट्री राम्रो गरेछ सो हाम्रो इन्ट्री यो पियुआईबाट थियो अनि अबाउट 430 को एरियामा थियो इट्स गुड गोइङ गुड एचएलआई हामी एक्युमुलेट गर्दैछौँ 335 को रेन्जमा हाम्रो ग्रुप मेम्बर्सहरूले नै उठाएको छ मजाले इट्स गोइङ गुड यो एउटा पियुआईमा छ यो चाहिँ रिक्स इन्ट्री हो यो एक्सट्रिम पियुआईबाट भएर वी आर टेकिङ अ रिक्स इन्ट्री ठिक छ इट्स गोइङ गुड अनि एससिआइसी पनि राम्रै छ एससिआइसी पनि विकली पियुआई थियो विकली पियुआईबाट रियाक्ट गरेछ सो इट्स गोइङ गुड विकली पियुआईबाट अनि अरू के छ नन लाइफमा यति भयो लाइफ पनि भयो एसएलआइसी स्टिल वेटिङ फर दिस एक्सट्रिम पियुआई अनि अरू के छ एचआरएलमा मेरो थोरै इन्ट्री थियो थोरै इन्ट्री यहाँनिर छ अनि एनआरआइसी स्टिल वेटिङमै छु म चाहिँ 790 तिर आउँछ भने आई विल बी इन्टरिङ दिस स्टक अनि अरू यति नै हो सो अरू पनि छ म एकचोटि हेर्छु डिस्कर्ड च्यानलमा let me show you guys it discard एकैछिन है सो कसरी सो गर्ने हो मैले डिस्कर्ड यो capture एकैछिन है सो या NEPSE पठाइदिन्छु सो यो चाहिँ हाम्रो डिस्कर्ड च्यानल छ यहाँनिर मैले अपडेट्स दिइरहेको हुन्छु अनि वाच लिस्ट हेरौँ एकचोटि सो वाच लिस्टमा भएको एचएलआई क्रेस्ट सो क्रेस्ट पनि छ पियुआईमा आएको एचएलआई एसएलआइसी जिएमएलआई पनि छ सो मैले पहिला यो यसरी चार्ट अपलोड गरेको रहेछु एन्ड इट डिड द सेम यहाँनिर डिस्काउन्ट जुनमा आएको छ 0.5 to 0.6 एरियामा सो इट्स बाइङ अपर्च्युनिटी सो नन लाइफमा युएआइएल एसजिआइसी एसएलआइसी हो एनएलजी एसएससिएल सो एसएससिएलमा पनि राम्रो छ सो दिस इज आवर वाच लिस्ट अनि माइक्रोफाइनेन्समा पनि होला माइक्रोफाइनेन्स एनएमएलबिबिएल अनि यहाँनिर एनआइसिएल बिएसएल एफएमडिबिएलहरू सबै छ सो या if you want to join our discord the youtube link bio ma link cha you can join from there and yes you can support me by subscribe garera support garna सक्नुहुन्छ कमेन्टहरु गर्न सक्नुहुन्छ so yeah thank you so much for watching and happy trading